अब खबरको सिलसिला प्रारम्भ गरौं अभिमुखीकरण कार्यक्रम सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले आज राष्ट्रपति निर्वाचनलाई लक्षित गरी संघीय सांसदहरूको अभिमुखीकरण कार्यक्रम गर्दैछ। नेपाली कांग्रेसको संयोजन र व्यवस्थापनमा अपराह्न 3 कुनेको एक ब्याङ्क्वेटमा हुने कार्यक्रममा राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यहरूलाई बोलाइएको कांग्रेसले जनाएको छ। कार्यक्रमलाई 8 दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। माघ 25 गते हुने राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङ प्रतिस्पर्धामा छन्। कार्यक्रममा 8 दलीय गठबन्धन बनाउनुको औचित्य र राष्ट्रपतिमा पौडेललाई अघि सार्नुको कारणबारे शीर्ष नेताहरूले सांसदहरूलाई जानकारी गराउने बताइएको छ। राष्ट्रपति निर्वाचनको अघिल्लो दिन फागुन 24 गते संघ र प्रदेशका सबै सांसदहरूको बृहत भेला गर्ने र भेलालाई 8 दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने निर्णय पनि 8 दलीय गठबन्धनको कार्यदलले यसअघि गरेको थियो। नेकपा एमालेले राष्ट्रपति निर्वाचनमा आफ्ना उम्मेद्वार सुभाष नेमवाङलाई मत दिन नेकपा एकीकृत समाजवादीलाई आग्रह गरेको छ। उम्मेद्वार नेमवाङ सहित एमाले उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतको टोलीले यस समाजवादीको पार्टी कार्यालय आलोकनगर पुगेर अध्यक्ष माधव नेपाल सहितको टोलीलाई नेमवाङलाई मत दिन आग्रह गरेका हुन्। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतेौडाले एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति चुनावमा एमाले उम्मेद्वारलाई मत गर्न आग्रह गरेको जानकारी दिए। उनले आफ्नो पार्टीले राष्ट्रपतिमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गर्ने निर्णय गरिसकेकाले तत्काल यसै गर्छौ भन्ने सम्भावना नरहेको पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौं भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफूहरूले पार्टीबाट उम्मेद्वार नेमवाङलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र कुराकानी सकारात्मक भएको पनि बताए। उनले दुई पार्टी बीचको एकता अभियानलाई अघि बढाउने कुरामा पनि सहमति भएको दावी गरे। अपिल गर्यो, मलाई अनुरोध गर्यो, हाम्रो बीचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बीचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बीचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बीचमा एक खालको सहमति भएको छ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेसको तर्फबाट 8 दलको समर्थनमा उम्मेद्वार बनेका पौडेल र एमालेका नेमवाङले राष्ट्रपतिको लागि सहयोग जुटाउन भेटघाटलाई तीव्रता दिएका छन्। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको मात्रै राष्ट्रपति भएको आरोप लगाएकी छिन्। बिहीबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उपाध्यक्ष अर्यालले नेकपा एमालेले जुनसुकै विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिको कारण राष्ट्रपति एमालेको मात्रै भएको जस्तो देखिएको बताएकी हुन्। उनले संसदबाट 2 पटक पास गरेर लगिएको नागरिकता विधेयक राष्ट्रपतिले अरूको इशारामा रोकेको दाबी समेत गरिन्। नागरिकता विधेयकको सवालमा कार्यकारी अधिकार नै प्रयोग गर्ने हिसाबले राष्ट्रपति अघि बढेको उनको आरोप छ। राष्ट्रपति भइसकेको मान्छेले पनि जुन नागरिकताको अहिले समस्या गाउँघरमा झेले यति युवा पिँढीहरू हामी सुसाइड गरेर मरौँ के गरौँ भने छ बिजोग छ क्या। त्यो नागरिकताको मुद्दा चाहिँ नि यहाँ कस्तोले नागरिकता पायो त्यो बेलामा हाम्रै देशको सन्तानले पाइरहेको छैन नि। त्यो मुद्दामा चाहिँ दुईचोटि पठाउँदा पनि राष्ट्रपतिले जुन किसिमले फर्काउनु हो त्यो चाहिँ त पीडादायी नै छ नि। उपाध्यक्ष अर्यालले संवैधानिक पदमा रहेका व्यक्तिहरूको पदको मर्यादा जोगाउन नसके अहिलेसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको पनि बताइन्। संवैधानिक पदमा रहेका व्यक्तिहरूले पार्टीभन्दा माथि उठेर राष्ट्रहितलाई सर्वोच्चतामा राखेर काम गर्नुपर्ने उनको भनाइ छ। मुलुक संघीय संरचनामा गएको 5 वर्षपछि प्रदेश 1 को नाम टुङ्गो लागेको छ।
बुधबार साँझ बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम टुङ्गाएको हो। प्रदेशको नाम कोशी राख्ने प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पारित भएको छ। कोशी प्रदेशको पक्षमा 92 मध्ये 82 जना प्रदेश सांसदले मतदान गरेका छन्। सत्तारूढ नेकपा एमाले, माओवादी र राप्रपा तथा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रदेश सभा सदस्यले कोशीको पक्षमा मतदान गरेका छन्। विपक्षमा 4 जना प्रदेश सांसदले मतदान गरे भने 6 जना अनुपस्थित रहे। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई र प्रदेश सांसद कमल प्रसाद जगेबुले संयुक्त रूपमा सम्बोधन प्रस्ताव दर्ता गराएका थिए। प्रदेश सभा बैठकमा राईले उक्त संशोधन प्रस्ताव टेबल गरेपछि बहुमत ध्वनि मतले अस्वीकृत भएको थियो। कोशी प्रदेशको प्रस्तावमाथिको छलफलमा 15 जना प्रदेश सांसदले भाग लिएका थिए। प्रदेश सांसदहरूले उठाएको प्रश्नको जवाब प्रस्तावक एमालेका प्रदेश सांसद रामबहादुर मगरले दिएका थिए। प्रदेश सभामा एमालेका 40, कांग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा एसको 4 र जसपाको 1 जना सांसद छन्। केन्द्रमा फेरिएको राजनीतिक समीकरणसँगै प्रदेश सरकारहरू पनि सङ्कटमा परेका छन्। खास गरी नेकपा एमाले नेतृत्व गरिरहेको कोशी, गण्डकी र लुम्बिनी प्रदेश सरकार सङ्कटमा परेका हुन्। 7 दलीय गठबन्धनभित्रको नागरिक उन्मुक्ति पार्टीको असहयोगको कारण केही दिन अगाडि मात्र एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेको थियो। फागुन 15 गते एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने निर्णय गर्यो। एमालेको उक्त निर्णयसँगै यसअघिको गठबन्धनबाट एमाले नेतृत्व गरेका प्रदेश सरकारहरू अल्पमतमा पर्ने अवस्थामा पुगेका छन्। त गठबन्धनमा रहेको राप्रपाले पनि संघ र प्रदेश सरकारहरूलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। समग्र राष्ट्रिय राजनीतिमै यसका बाछिटाहरू पर्छन्, यसको असर पर्छ। एउटा नयाँ पानी ढलो राजनीतिक रूपमा सुरु भएको छ। त्यसकारण राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन अथवा चाहिँ संघीय सरकार, प्रदेश सरकार तमाम क्षेत्रमा यसको चाहिँ प्रभाव पर्छ। प्रदेश नम्बर 1 मा एमालेका हिक्मत कार्कीको नेतृत्वमा सरकार छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सांसद आवश्यक पर्छ। उनी एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 सहित 60 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। तर राप्रपाले समर्थन फिर्ता लिइसकेको छ भने माओवादी र जसपा सहित कांग्रेस एकीकृत समाजवादीको संघमा गठबन्धन बनेकाले केही दिनभित्रै मुख्यमन्त्री कार्की अल्पमतमा पर्ने निश्चित जस्तै छ। गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारीको नेतृत्वको सरकार राप्रपाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परिसकेको छ। अधिकारी एमालेका 22, माओवादी केन्द्रका 8 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 सहित 32 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार निर्माणका लागि 31 सांसद आवश्यक पर्छ। जहाँ नेकपा एमालेका तपाईलाई चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू हुनुहुन्छ, अब ती हट्नुहुन्छ। त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि अब सम्भवतः नेपाली कांग्रेसका मुख्यमन्त्रीहरू आउने सम्भावना त स्पष्ट देखि नै हाल्यो। लुम्बिनी प्रदेशमा एमालेका लीला गिरीको नेतृत्वमा सरकार छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। गिरी एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्तिका 4, जनता समाजवादी पार्टीका 3, जनमतका 3, लोसपाका 3 र 2 जना स्वतन्त्र सहित 58 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। नयाँ समीकरणले गिरी नेतृत्वको सरकारलाई ढिलो चाँडो प्रतिपक्षको बेन्चमा पुर्याउने निश्चित जस्तै छ। निश्चित रूपमा केन्द्रको असर प्रदेशमा नपर्ने त कुरै भएन हैन, तर प्रक्रिया अलि फरक पर्छ। जस्तो केन्द्रमा जति सजिलो गठबन्धन फेरिन्छ नि, प्रदेशमा अलिकति टाइम लाग्छ, किनभने एउटा गठबन्धन सरकार बनिसक्यो। एमालेको समर्थनमा दाहाल प्रधानमन्त्री बनेसँगै भागबण्डाका आधारमा 4 प्रदेशमा एमाले नेतृत्वको सरकार बनेको थियो। तर नागरिक उन्मुक्ति पार्टीको असहयोगका कारण सुदूरपश्चिम सरकार ढलिसकेको छ भने राष्ट्रपतिको विषयमा कुरा नमिल्दा एमाले र माओवादी बीच देखिएको खटपटका कारण एमाले नेतृत्वका अन्य 3 प्रदेश सरकार पनि ढल्ने अवस्थामा पुगिसकेका छन्।
नेपाल आयल निगमले इन्धनको मूल्य यथावत राख्ने भएको छ। भारतबाट पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटेर आए पनि ग्यासको मूल्य अत्याधिक बढेर आएकाले हाललाई इन्धनको मूल्य यथावत राख्ने निगमले जनाएको छ। बुधबार मात्रै निगमलाई भारतीय आयल कर्पोरेसन IOC ले पेट्रोल प्रति लिटर ₹1.21, डिजेल ₹5.05, मट्टीतेल ₹3.40 र हवाई इन्धन ₹7.03 घटाएर नयाँ सूची पठाएको थियो। तर ग्यासमा भने प्रति सिलिन्डर ₹339.06 मूल्य बढेर आएको छ। ग्यासमा मात्रै प्रति सिलिन्डर ₹635 नोक्सान रहेको निगमले जनाएको छ। पछिल्लो समय पर्यटन क्षेत्रमा सकारात्मक परिवर्तन देखिन थालेका छन्। बाह्य पर्यटक आवागमनमा भएको उत्साहजनक वृद्धिले पर्यटन क्षेत्रलाई ऊर्जा थपेको देखिन्छ। सन् 2023 को फेब्रुअरी महिनामा मात्र 73,255 पर्यटक नेपाल भित्रिएका छन्। पर्यटक आवागमनको यो संख्यालाई सन् 2019 सँग तुलना गर्दा 72% र 20 सँग तुलना गर्दा 75% हो। सन् 2022 को फेब्रुअरीमा 19,766 पर्यटक मात्र भित्रिएका थिए। त्यस्तै सन् 2021 मा 9,146 भित्रिएका थिए। फेब्रुअरीमा भित्रने पर्यटक मध्ये सबैभन्दा बढी भारतका 18,401 रहेका छन्। विगतमा भारतपछि बढी पर्यटक भित्रने मुलुकमा बांग्लादेश पर्ने गर्थ्यो। तर यसपटक भारतपछि अमेरिकाबाट 7,887 पर्यटक भित्रिएका छन्। यसले संख्यात्मक वृद्धिको साथै पर्यटकीय क्षेत्रमा सकारात्मक संकेत गरेको देखिन्छ। यो पालिको डेटा हेर्दा चाहिँ इन्ट्रेस्टिङली के देखियो भन्दाखेरिमा गत साल हैन चाहिँ हाम्रो सबभन्दा एक नम्बरमा भारत, त्यस पछाडि बांग्लादेश हैन, अनि अमेरिका, UK लगायत श्रीलङ्का भन्ने मार्केट हुन्थ्यो भन्दाखेरिमा अब भारत त जहिले पनि नम्बर 1 नै भइहाल्यो हैन। त्यस पछाडि नम्बर 2 को स्थान चाहिँ नि अमेरिकाले लिएको छ। पछिल्लो समयको पर्यटक आवागमनको संख्यालाई लिएर व्यवसायी उत्साहित देखिन्छन्। साथै पर्यटकलाई लोभ्याउने र रिझाउने तयारीमा उनीहरू लागेका छन्। अहिले अब यो मार्च सुरु भयो, मार्च अप्रिलमा बुकिङका कुराहरू पनि राम्रै छन् हैन। अब त्यसकारणले हामीले के कति गर्न सकिन्छ, आन्तरिक पर्यटन त्यस्तै अन्तर्राष्ट्रिय पर्यटकहरूलाई कसरी हामीले आकर्षित गर्ने भन्नेमा लागिरहेका छौँ। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन क्षेत्रको प्रवर्धनका लागि सरकारी स्तरबाट पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। पर्यटकको संख्यात्मक वृद्धिसँगै गुणस्तरीय पर्यटक भित्र्याउनु अहिलेको चुनौती रहेको छ। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ। बाँकेको डुडुवा गाउँपालिकामा रहेको नानापुर आन्तरिक पर्यटकको लागि नयाँ गन्तव्य बनेको छ। बाबुकुवा सामुदायिक वन क्षेत्रमा पर्यटनको लागि विकास गरेसँगै नानापुर सबैको रोजाइमा पर्ने गरेको छ। पर्यटन विकासको अवधारणा सहित विकास गर्न थालिएपछि नयाँ पर्यटकीय गन्तव्यको रूपमा नानापुर चिनिन थालेको छ। नेपालगञ्ज बजारबाट 15-20 मिनेटमै पुग्न सकिने डुडुवा गाउँपालिका वडा नम्बर 5 बाबुकुवा सामुदायिक वन उपभोक्ता समूहको उक्त क्षेत्रमा पार्क, वनभोज क्षेत्र, लायन्स स्तम्भ, बाटिका, सेल्फी जोन, कार्यक्रम हल, कार्यालय भवन लगायतका संरचना निर्माण गरेसँगै आन्तरिक पर्यटक बढ्न थालेका छन्। यो पार्क हिजो आजभन्दा केही वर्ष अगाडि एउटा जङ्गल थियो, जङ्गल सुनसान थियो र लायन्स यहाँ प्रवेश गरेपछि हामीले यो पार्कमा बिस्तारै लायन्स क्लब सिद्धिविनायकले बिस्तारै यहाँ भौतिक संरचनाहरू बढाउँदै गइरहेको छ। यहाँ पिकनिकका लागि आउने धेरैलाई आकर्षण गर्न सकिने थियो र यो ठाउँलाई चिनाउने र यो क्लबलाई पनि अगाडि बढाउन धेरै सजिलो हुने थियो। सामुदायिक वनले पर्यटन विकासका लागि लायन्स क्लब संघको सहकार्यमा पार्क निर्माण गरेसँगै यस क्षेत्रमा पर्यटकको चहल पहल बढेको हो। लायन्स क्लबलाई दिएको छ। यो संरचनामा गाउँपालिकाको सरकारले यो पार्क निर्माण गरिदिएको छ। सिद्धिविनायक क्लबले यो चाहिँ एउटा देख्नु भएको छ, यो भवनहरू र स्तम्भ निर्माण गरेको छ। हामी हाम्रा अग्रज लायन्सका अग्रजहरूसँग हातेमालो गर्दै अहिले यस क्लबका जो जसले जति सक्छ उहाँहरूले सहयोग गर्दै र
अग्रजहरूको सहयोगबाट यहाँसम्म आइपुगेका छौँ। नजिकै खेल मैदान, तलाउ, वरिपरि जङ्गल क्षेत्र रहेकाले नानापुर पुग्ने जो कोही पर्यटकहरू रम्ने गरेका छन्। पर्यटकहरूको प्रमुख गन्तव्य बनाउन यस क्षेत्रमा भौतिक संरचनामा अझै सुधारको खाँचो देखिन्छ। बाँकेबाट दुर्गा रोकाएको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेको बेथान्चो गाउँपालिकाले सुरुङ मार्ग निर्माणको लागि अध्ययन गर्न काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। सुरुङ मार्ग अध्ययनको लागि विश्वविद्यालय र गाउँपालिकाका प्रतिनिधिबीच 3 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको हो। बेथान्चो गाउँपालिका वडा नम्बर 1 र 2 जोड्ने सडकमा भइरहेको अवरोध हटाउन तथा विकासको नयाँ मोडल स्थापित गर्ने उद्देश्यले दुर्लुङ खोला च्याम्ब्राङ बेसीसम्मको करिब 1 किलोमिटर लम्बाइको सुरुङ मार्ग निर्माण सम्बन्धी अध्ययन गर्न सम्झौता भएको हो। सुरुङ मार्गको काठमाडौँ विश्वविद्यालयले प्राविधिक अध्ययन गर्ने र त्यसका लागि बेथान्चोक गाउँपालिकाले काठमाडौँ विश्वविद्यालयलाई 10 लाख उपलब्ध गराउने सम्झौता भएको छ। ओस्लोमै मैले पटक पटक भन्ने गरेको छु, ओस्लो पुगेका साथीहरू पनि उहाँ पुगेर त्यहाँका प्राध्यापक र आफ्ना साथीहरूसँग काठमाडौँ विश्वविद्यालय चाहिँ नेपालमा तपाईँ पुग्नु भएको छ भनेर सोद्धा उनीहरू लजाएर। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले नेपालको श्रम र जनशक्ति नेपालमै रोक्न काठमाडौँ विश्वविद्यालयले सुरु गरेको अभियानमा तीनै तहको सरकारको समन्वय आवश्यक रहेको बताए। प्रक्रियाहरू अथवा व्यवस्थाहरू मिलाइदिने कोसिस गर्छौँ, तर प्रतिबद्धता छ हाम्रो चाहिँ रजिस्ट्रारज्यू म यहाँ छु। यो जुन सहमति पत्रमा हामीले हस्ताक्षर गऱ्यौँ, यो एउटा इक्जाम्पलको रूपमा यहाँ अहिले टनेल भएर भनिए पनि बेथान्चोक गाउँपालिकासँग हामीले औपचारिक अनौपचारिक विभिन्न रूपमा चाहिँ छलफल गऱ्यौँ। सम्झौता कार्यक्रममा विश्वविद्यालयका डिन, सहायक डिन, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षहरू, अन्य कर्मचारीहरू तथा विभिन्न क्षेत्रका नागरिकहरूको सहभागिता रहेको थियो। नयाँ सरकार आएसँगै अर्थतन्त्रको सूचकमा सुधार आएको थियो, तर 2 महिनामै सरकार अल्पमतमा परेपछि तङ्ग्रिन थालेको अर्थतन्त्र पुनः अप्ठ्यारो बाटोतिर जाने सम्भावना बढेको छ। मुलुकभित्रको राजनीतिक अस्थिरताको सीधा असर अर्थतन्त्रमाथि पनि पर्ने गरेको छ। मङ्सिरमा सम्पन्न निर्वाचनपछि राजनीतिक स्थायित्व हुने र अर्थतन्त्रले लय पकड्ने अपेक्षा गरिएको थियो, तर 2 महिनामै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेपछि अस्थिरता निम्तिएको छ। सत्ता स्वार्थका कारण बदलिन पुगेको नयाँ समीकरणले अर्थतन्त्रमा असर पुर्याउने विज्ञ बताउँछन्। हाम्रो इन्टरनेसनली हामीलाई के मेसेज जान्छ भन्दाखेरि हामी चाहिँ राजनीतिक अस्थिर छौँ, हामी पोलिसीमा भन्दा पनि व्यक्तिमा हाबी छौँ हैन। यो खालको रङ मेसेज जाने भएकोले गर्दाखेरि हाम्रोमा लगानीको कुराहरू आउँदैन। लगानी गर्नलाई नेपालको निजी क्षेत्र पनि डराउने हैन। सरकार किन चेन्ज भइराख्नु भएकोले गर्दा उहाँहरूको लगानीको सुरक्षा नदिने जस्तो देखिन्छ। भनेपछि समग्रमा यसको समग्र इकोनोमीलाई नै यसले इम्प्याक्ट गर्छ कि मुलुकले तरलता अभाव, बढ्दो व्यापार घाटा, विदेशी मुद्रा सञ्चितमा कमी, शोधनान्तर घाटा लगायतका समस्या झेलिरहेको थियो, तर नयाँ सरकारको गठनसँगै बिस्तारै गति लिन थालेको थियो। अर्थमन्त्री विष्णु पौडेललाई पत्याएको भनिएको शेयर बजारसँगै समग्र अर्थतन्त्रमा सुधार आउने आम अपेक्षा पनि थियो। स्थिर राजनीतिले मात्रै नेपाल जस्तो मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दछ। राजनीतिक स्थिरताले अर्थतन्त्र सबलीकरणको लागि वातावरण बनाउने विश्लेषकको तर्क छ। राजनीतिक स्थिरता रह्यो र गतिशील नेतृत्व, विकासप्रेमी नेतृत्व मुलुकले पायो भने आर्थिक विकासले तीव्रता पाउने नै हुन्छ। गतिशील र आर्थिक विकासका लागि उत्प्रेरित नेतृत्व, देशले अवलम्बन गर्ने नीति, पुँजी परिचालनको अवस्था, आयोजनाहरूको कार्यान्वयन लगायतका पक्षमा आर्थिक विकास निर्भर रहन्छ। मुलुकले स्थिर र विकासप्रेमी नेतृत्व पायो भने आर्थिक विकासले तीव्रता पाउन सक्छ, तर मौसम झै बदलिने राजनीतिक समीकरणले मुलुकको अर्थतन्त्र अप्ठ्यारोमा पर्ने गरेको छ। क्यामेरामा सुरेश रजकका साथ निशा देउजा, काठमाडौँ।
सिन्धुली जिल्लामा पर्ने ठूला राजमार्गहरूमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सवारी चेक जाँचलाई तीव्रता दिएको छ। पछिल्लो समयमा बीपी राजमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गको ट्रान्जिट पोइन्ट बनेको सिन्धुली जिल्लाका राजमार्गहरूमा ट्राफिक प्रहरीले सवारी चेक जाँच बढाएसँगै सडक दुर्घटनामा समेत कमी आएको छ। यो सिन्धुली जिल्लाको अत्यन्त पिछडिएको क्षेत्र र अति दुर्गम क्षेत्र मानिने घ्याङ्ले गाउँपालिका हो। सिन्धुली जिल्लाका 2वटा नगरपालिका र 7वटा गाउँपालिका मध्ये घ्याङ्ले गाउँपालिका अत्यन्तै पिछडिएको क्षेत्र मानिन्छ। यो चालु खर्चतिर चाहिँ झन्डै 25% खर्च भएको छ भने यो पुँजीगत तर्फ चाहिँ यो विकास निर्माणमा चाहिँ 20-22 को हाराहारीमा चाहिँ खर्च भएको छ। अब जनताको मूल आवश्यकता चाहिँ मैले भनिहालेँ, यहाँका अधिकांश मानिसहरू चाहिँ कृषि र पशुपालन व्यवसायमा चाहिँ रहेका हुनाले उहाँहरूको चाहिँ पहिलो रोजाइ, पहिलो आवश्यकता पनि यही यसैको विकासको लागि चाहिँ गाउँपालिकाले भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने छ। शिक्षाको हिसाबले पनि यो पालिकामा चाहिँ अहिलेसम्म एउटै पनि बहुमुखी कलेजहरू सञ्चालन छैन। शिक्षामा पनि अलिकति कमजोरी अवस्था देखिएको छ। प्लस टूहरू चाहिँ अब 4वटा प्लस टूहरू छन्। विद्युतको सवालमा पनि अहिलेसम्म सबै वडामा बालेको अवस्था छैन। सबै वडामा अलिअलि 4-5 नम्बर वडामा त पुगेकै छैन अहिलेसम्म। 2 महिनालाई बाटो पुग्यो, बर्खा भएपछि बस्दैन। यस्तो अप्ठ्यारो पनि छ। समस्या त हाम्रो सबै समस्या समाधान गर्नु त निकै गाह्रो हुँदो रहेछ। यस समस्याको हल गर्नुको लागि यहाँ कृषिको तपाईँको चाहिँ समस्या छ, तपाईँको चाहिँ स्वास्थ्यको समस्या छ। किनभने नेताहरू तपाईँको चाहिँ कुर्सी नपाएसम्म तपाईँको चाहिँ रोजगारी समाधान गर्छु भन्छ। कुर्सी सकेपछि रोजगारी त कताको कताको। यहाँको जनताहरू तपाईँको चाहिँ विदेश नगयो भने उपाय नै छैन। यो विदेश जानलाई रोक्नु सक्नु तपाईँको चाहिँ त्यसको प्रक्रिया ल्याउनु सक्नु पर्यो नि नेताहरूले, तर त्यो चाहिँ ल्याउने छैन। यहाँका जनताहरूको जीवनयापनलाई सुधार गर्नको निम्ति र यहाँका तमाम विकास आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति स्थानीय सरकार र निजी क्षेत्र सहित सबैको प्रयास भयो भने यस्ता घ्याङ्ले गाउँपालिका जस्ता पिछडिएका गाउँपालिकाहरूका जनताहरूले समयमै आर्थिक तथा सामाजिक परिवर्तन पाउन सक्थे। एबी न्युज खबरका लागि शङ्कर कार्की, घ्याङ्ले गाउँपालिका, सिन्धुली। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 100 दिनमा गियर चेन्ज गर्ने बताएका छन्। नेपालगञ्ज विमानस्थलको बुधबार स्थलगत अवलोकन गर्दै मन्त्री किराँतीले जनताले महसुस गर्ने गरी सरकार काम गर्ने दिशामा अगाडि बढेको बताएका हुन्। नेपालगञ्ज विमानस्थलको गुरु योजना अन्तर्गत करिब 3 अर्बको परियोजना रहेकोमा हाल अत्याधुनिक टर्मिनल भवन, हेङ्गर पार्किङ लगायतका संरचना निर्माण भइरहेको छ। शर्मा एन्ड सन्स कम्पनीले निर्माण सम्झौता गरेको 72 दिनमा करिब 10% काम भएको र निर्धारित समयमै परियोजना सम्पन्न गरिने जानकारी मन्त्री किराँतीलाई गराएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विद्यालय सभाहाल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनको लागि सेवाग्राहीसँग 1,40,000 रुपैयाँ घुस मागेको पुष्टि भएपछि नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। गत माघ 3 गते अख्तियारले घुस लिएको अवस्थामा इन्जिनियर शाहलाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा नगर प्रमुख गुप्ता र इन्जिनियर शाहको मिलेमतो पुष्टि भएपछि दुवैजना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको अख्तियारको भनाइ छ। मुद्दा दर्ता भएसँगै नगर प्रमुख गुप्ता र इन्जिनियर शाह निलम्बनमा परेका छन्। ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाहसहित उनका सहयोगी विरुद्ध 4वटा मुद्दा दायर गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुझाव दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी CIB ले ठगीको आरोपमा जेल चलान भएका शाह र उनको समूहमा रहेका 19 जना विरुद्ध व्यक्ति विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर,
सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउन सुझाव दिएको हो। साहससहितका व्यक्तिले 24 भन्दा बढी कम्पनी स्थापना गरी संगठित रूपमा ठगी गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले गराएपछि साहससहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा उनीहरूले ठगीबाट आर्जन गरेको सम्पत्ति, घर जग्गा लगायतको कारोबारमा लगानी गरेको नेपाल र थाइल्यान्डमा सबै पठाउने गरेको देखिन्छ। सोही प्रक्रियाद्वारा यिनीहरूले चाहिँ ती व्यक्तिहरूबाट लगभग 45,46,639 अमेरिकी डलर, ग्रेट ब्रिटेन पाउन्डमा चाहिँ 22,000 पाउन्ड र क्यानेडियन डलर 3,40,000 ठगी गरेको देखिन्छ। उनीहरूले ठगीबाट आर्जित रकम 38,86,62,136 रुपैयाँ रहेको खुल्न आएको छ। उनीहरूले अमेरिकी नागरिकसँग अमेजनको बिल भुक्तानी, एन्टिभाइरस अपडेट लगायतका विभिन्न निहुमा सो रकम ठगी गरेका थिए। उनीहरू विरुद्ध हालसम्म 24 जना पीडितले नेपाल स्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। ठगीमा संलग्न अन्य 13 जना फरार छन्। खोटाङमा सम्झौता म्याद सकिँदा पनि ठेकेदारले काम नगर्दा 2 गाउँपालिकामा विद्युतीकरणको काम अनिश्चित बनेको छ। ठेक्का जिम्मा लिएको अजिमा मरिन चन्द्रकुमारी थापा जैविक काठमाडौँले म्याद सकिँदा पनि काम नगर्दा खोटेहाङ गाउँपालिका र दिप्रुङ चुइचुम्मा गाउँपालिकामा विद्युतीकरणको काम अनिश्चित बनेको हो। ठेकेदारले म्याद गुजारेर पनि काम नगर्दा खोटेहाङको लिकुवा पोखरी र पाप्लुखा र दिप्रुङको छिता पोखरी र छिता पोखरीमा विद्युतीकरणको काम अनिश्चित बनेको हो। त्यो काम नगरेको कारणले त्यसलाई मैले ताकतता कार्यालयमा बसेर पटक लिखित पत्रचार गरेर ताकतता गरेर तपाईँले यति समयभित्र काम सम्पन्न गर्नुपर्छ भनेर अनेक ताकतता गर्दै म्याद थप गरेर पनि उसले नगरे हुनाले अहिले लास्ट आवरमा अब 1 वर्ष नै भइसक्यो। पुल रहेको नै तपाईँको 8-10 महिना भइसक्यो, अब पनि उसले काम नगर्ने। अब त्यसपछि यो उसलाई ठेक्का तोड्नु बाहेक अरू विकल्प छैन भनेर मैले त्यो प्रोसेसमा लागेको छु। प्राधिकरणबाट ठेकेदारले 28,83,315 रुपैयाँको विद्युतीय सामग्री साइडमा झारेर अलपत्र पारेको प्राधिकरणले जनाएको छ। प्राधिकरणबाट ल्याएको सामानको पनि सही ठाउँमा सदुपयोग नगरी अलपत्र पारेको खोटेहाङ गाउँपालिकाका अध्यक्ष उदिन बहादुर राईले बताए। तर उहाँले अहिले अब 49वटा पोल लिएर चाहिँ छोडिदिनु भयो, तर अहिलेसम्म तार ल्याउनु भएको छैन। त्यो लथालिङ्गे अवस्थामा छ। हामीले निकै ताकेता गऱ्यौँ, उहाँलाई फोन गर्दा उठाउनुहुन्न। ठेकेदारले लाइन विस्तार गरेपछि बत्ती बाल्न भन्दै खोटेहाङ गाउँपालिकाको लिकुवा पोखरी र बाप्लु खाका सेवाग्राहीहरूले प्राधिकरणको कर्मचारी शिव श्रेष्ठ मार्फत लगिएको 30वटा मिटर बक्स पनि ठेकेदारले काम अलपत्र पार्दा त्यत्तिकै थन्किएर बसेको छ। गाउँघरमा पदमार्गमा रहेका चौतारा तथा पोखरीहरू संरक्षणको अभावमा मासिन थालेका छन्। बाटोको सहजताका साथै छोटो दूरी तय गर्न प्रयोग हुने पदमार्गका चौतारीहरू झाडीमा परिणत भएका छन्। गाउँघरमा भारी बोकेर हिँड्दा कति बेला भारी बिसाउने चौतारी आउला, थाप्लोको बोझ सहितको नाम्लो हटाएर सुस्ताउन पाइएला भन्ने जो कोहीलाई पनि लाग्ने गर्छ। आज ती चौतारी र पाटी पौवाहरू झाडीले भरिएका छन्। तीर्थ व्रत गर्न र सामान खरिद गर्न स्याङ्जा, बागलुङ, पाल्पा जिल्लाबाट आउने आगन्तुकहरू सुस्ताउने ठाउँ अहिले झाडीले भरिएको स्थानीयको भनाइ छ। साधुहरू आएर यहाँ बसेर चाहिँ क्रिया खान्थे। हजुरको यहाँ अब भोट मधेस गर्ने ठाउँ हो यो। खाटीमा सब बस्थे, भाषा बस्ने वरिपरि यहाँ पकाएर खाने, भित्र पल्टनी, चौबारीमा पल्टनी, त्यस्तो ठाउँ हो यो। बाट कुनै आशा नगरिकन हामीले यहाँसम्म ल्याएका छौँ। अब स्थानीय सरकारले यसको लागि केही हाम्रो लागि पहल कदम गरेर यहाँ भएका संरचनाहरूलाई बचाउन, पहिलाका पोखरी, यहाँ भएका चौताराहरूलाई पुनः संरचनालाई निर्माण गरिदिन हार्दिक अनुरोध पनि गर्दछौँ। यसरी डाँडाको चौतारीमा चल्ने चिसो हावाले उकालो चढ्दा पसिनाले भिजेको शरीरलाई शीतलता मात्रै दिन्थेन, नयाँ जाँगर उत्तिकै हौसला दिन्थ्यो।
साथी भेट्न र भलाकुसारी गर्न चौतारीमा कुरेर बस्ने चलन थियो। चौतारीमा बिसाई मेट्नेहरूको संख्या बढ्दै जाँदा नजिकै रहेका होटल व्यवसायीहरूको पनि व्यापार बढेर हटिया, नेटा मेलपोखरी, ठेली पोखरी र शङ्कर पोखरी जस्ता ग्रामीण बजारको विकास भएको थियो। अघि अब धर्म हर्ने भन्थ्यो, छोरा भएर नभन्थे, रोग लाउँछ भन्थे, अनि त्यो रोग सकिन्छ बिग्रिनु सार्सी भन्थे, चौतारी पोखरीको बिहा हट्थे, गराउँथे। अब ठाँटी बाउ पनि ठाउँमा बनाएर छोड्थे। अहिले काम बनाउँदैन, अहिले मन्दिरसम्म बनाउनु लागिरहनु, अरू के बनाइरहनु खोइ। 1 दशक अगाडि बाटोमा देखिने चिटिक्क परेका चौतारी अहिले एकादेशको कथा बन्न थालेका छन्। बाटो मुनिका कुवा र पोखरीहरू यति बेला मोटर बाटो खन्दा पुरिसकेका छन्। यदाकदा देखिने चौतारीले पनि संरक्षण पाएको देखिँदैन। यो समग्र रूपमा यो चौतारी पोखरीको निर्माण गर्ने कामहरू अरू स्थानीय तह अनि सामुदायिक वन उपभोक्ता समूह र अन्य सङ्घ संस्थाहरूले पनि हातेमालो गर्दै अगाडि बढाउनु पर्ने देखिन्छ। वर्षाको पानी सङ्कलन गरेर जमिनबाट मूलको रूपमा बाहिर आउने जलस्रोतको विकास गराउन पनि पोखरी बनाउनु पर्ने यस क्षेत्रका विज्ञहरू बताउँछन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा प्रसारण गरिने विदेशी सशुल्क च्यानलहरू हेरे बापत उपभोक्ताले तिर्नुपर्ने शुल्कको सम्बन्धमा आला कार्ड प्रणाली लागू गर्ने तयारी गरेको छ। यसले थोरै च्यानल हेर्ने नेपाली उपभोक्तालाई धेरै राहत मिल्नुका साथै नेपालमा व्यापार गर्दै आएका विदेशी च्यानलहरूको दादागिरी र ठगी कम हुने विश्वास गरिएको छ। मन्त्रालयले आला कार्ड प्रणालीका लागि कानुनी व्यवस्था गर्न प्रक्रिया समेत अघि बढाएको छ। यस्तो सिस्टम लागू हुन ढिलाइ हुँदा विदेशी च्यानलहरूले नेपालका सिग्नल वितरण गर्ने कम्पनीहरूसँग अनावश्यक सौदाबाजी गर्ने, आफूले भने अनुसार फाइदा उठाउन नपाए पुरानो कम्पनीसँग एकपक्षीय रूपमा सम्झौता तोडेर अर्को कम्पनीसँग सम्झौता गरेर बढी रकम नेपालबाट लैजाने, बिना सूचना टेलिभिजनको सिग्नल बन्द गरिदिने, नेपालका व्यवसायीहरू बीच नै सम्बन्ध बिगार्ने जस्ता काम गर्दै आएका छन्। यस प्रणालीबाट नेपाली दर्शकले प्राय हेर्दै नहेर्ने र कम हेर्ने च्यानलको लागि पनि बढी शुल्क तिर्नुपर्ने बाध्यता कम हुनेछ। स्वदेशमा रोजगारी नभएको भन्दै सयौं युवा विदेशी रहेको समयमा मोफस्सलबाट राजधानी छिरेर कृषि कर्ममा लागेर ताजा अर्ग्यानिक तरकारी उत्पादन गरेर कृषकहरूले राम्रो आम्दानी गरिरहेका छन्। देशमा रोजगारी नभएको भन्दै सयौं युवा जनशक्ति दिनहुँ विदेशिएको बेला मोफस्सलबाट राजधानी काठमाडौँ आएर एक युवा कृषि कर्ममा लागेर व्यावसायिक रूपमा टनेल भित्र तरकारी खेती र गाई पालन गरिरहेका छन्। आजभन्दा 10 वर्ष अघि कपिलवस्तुबाट काठमाडौँ छिरेका मोहन जीसी यति बेला चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थान कृषि फर्म दर्ता गरेर गाई पालन र तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। काउली, बन्दा, बरोकाउली, भान्डाहरूको 2-3 आइटम, खुर्सानीहरूको 2-3 आइटम, अखबारीबाट ल्याएर जिरे चाहिँ ठाडो खुर्सानीहरू भयो, त्यसपछि फर्सीका मन्टाहरू, घिरौँला, लौका, तपाईँको टमाटर मेन भइगयो र अन्य तपाईँको घिरौँलाहरू, लहरी बालीहरूको सम्पूर्णको राख्न सुरु गरिरहेको छु। सरकारले कृषि फर्ममा लाग्ने कृषकलाई अनुदान दिने भनेको सुने पनि 10 वर्षको दौरानमा आफूले अहिलेसम्म 1 रुपैयाँ पनि अनुदान नपाएको कृषक जीसीको गुनासो छ। हर जग्गा सुनिन्छ कि अनुदानहरू यहाँ पाइयो वहाँ पाइयो भन्छन्, तर अहिलेसम्म हामीहरूले केही अनुदान पाएनौँ र हल्का गाई पालनहरू छ, 2-4वटा गाई पालन, तरकारी खेतीहरू गरिरहेको छ। जग्गा भाडामा लिएर कृषि कर्ममा लागिरहेका गाई वस्तुको मल प्रयोग गरेर तरकारी खेती गर्ने भएको हुनाले पनि तरकारीको व्यापार राम्रो भएको कृषक गोमा जीसी बताउँछिन्। 2070 सालमा 3 लाख ऋण लिएर 2 रोपनी जग्गा भाडामा लिएर कृषि कर्ममा लागेका सिजन अनुसारको तरकारी खेती गर्ने गरेका कृषक जीसीले अहिले तरकारीको बेर्ना जमाएर नर्सरीबाट बिक्री गर्न समेत सुरु गरेका छन्। मौसम अनुसारको तरकारी, साग लगायतका साथै गाईको मल र गहुँत प्रयोग गरेर अर्ग्यानिक उत्पादन गर्ने गरेका कारणले पनि उपभोक्ताले बढी रुचाउने गरेका छन्। राजेश चन्द्रराज भण्डारी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपालले आइसिसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गतको अन्तिम तथा निर्णायक खेलमा अहिले युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। सुरुवाती 4 खेलमा अपराजित दुवै टोली बीचको खेल युएईको अजमान स्थित इडेन गार्डन ओभलमा जारी छ। नेपालले टस जितेर पहिला ब्याटिङ गरिरहेको छ। नेपाल र युएई बीचको खेलको विजेता टोलीले प्रतियोगिताको च्याम्पियन बन्दै 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्न पाउनेछन्। समान अङ्क रहे पनि युएई नेट रन रेटको कारण शीर्ष र नेपाल दोस्रो स्थानमा रहेको छ। आजको खेलमा विजय भए नेपालले सन् 2016 पछि अन्डर 19 विश्वकप खेल्न पाउनेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल र घरेलु टोली युएई बीचको खेल जारी छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी खेलमा नेपालले टस जितेर पहिले बलिङ गरिरहेको छ। सिरिजको आफ्नो पहिलो खेलमा नेपालले पपुवा न्यू गिनीलाई पराजित गरेको थियो भने युएई पपुवा न्यू गिनीसँग पराजित भएको थियो। लगातार 5 एकदिवसीय अन्तर्राष्ट्रियमा अपराजित रहेको नेपाल जितको निरन्तरतालाई कायम राख्न चाहन्छ। 2019 देखि जारी रहेको विश्वकप लिग 2 को सिरिजमा नेपालको यो विदेशमा हुने अन्तिम त्रिकोणात्मक सिरिज हो। अब नेपालले लिग 2 को लागि बाँकी सबै 7 खेलमा विजयी भए 42 अङ्कका साथ शीर्ष 3 स्थानमा परेर सोझै आइसिसी विश्वकप छनौट खेल्न पाउने छ भने बाँकी 4 खेलमा जित निकाले एक दिवसीय मान्यता कायमै रहनेछ। नेपाल 29 खेलमा 13 मा जित र 14 मा हार सहित 28 अङ्कका साथ अङ्क तालिकाको 6औं स्थानमा छ। सिरिज अन्तर्गत फागुन 19 मा पपुवा न्यू गिनीसँग तेस्रो खेल खेल्ने नेपालले युएई भ्रमणको अन्तिम खेलमा फागुन 22 गते घरेलु टोलीसँग प्रतिस्पर्धा गर्नेछ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।